कस्तो तिम्रो मुस्कानैमा। नमस्ते अनि स्वागत छ तपाईलाई स्टार्टस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ हामीले कुन चाहिँ म्युजिकमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा क्यापकट एप्लिकेसनमा जानुहोला। क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानुपर्ने छ। न्यू प्रोजेक्टमा गएर फोटोमा जानुहोला। फोटोमा गइसकेपछि तपाईले यसमा चाहिँ फोटोहरु सिलेक्ट गर्नुपर्ने छ र तपाईले यो म्युजिकमा चाहिँ तपाईसँग 12 वटा फोटोहरुको आवश्यकता पर्नेछ है। 12 वटा फोटोहरु सिलेक्ट गर्नु होला र एड बटनमा गएर एड गर्नु होला। एड गरिसकेपछि तपाईले सबैभन्दा सुरुमा फर्म्याट चुज गर्नु होला। फर्म्याटमा गएर 16:9 को रेशियो चुज गर्नुस्। त्यसपछि इमेजमा क्लिक गर्नुस्। इमेजमा गइसकेपछि तपाईले एडिटमा जानु होला र यसलाई चाहिँ रोटेट गर्नुस्। तपाईले सबै इमेजलाई चाहिँ यसरी रोटेट गर्दै जानु होला। हामीले भनेको 16:9 को रेशियोमा राखिरहेको छौं है। अहिले चाहिँ पछि चाहिँ हामीले फेरि भिडियोलाई सेभ गरिसकेपछि 9:16 को रेशियो राख्ने छौं। यति गरिसकेपछि हामीले रोटेट राख्यौं। अब चाहिँ हामीले इन्डिङमा जानुस्। इन्डिङमा गएर डिलिट बटनमा डिलिट गर्नुस् र थोरै स्टार्टिङमा आउनुस् र फेरि ब्याक आउनुस्। ब्याक गरिसकेपछि तपाईले एड अडियोमा जानु होला। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् है। एक्सट्र्याक्टेडमा क्लिक गरिसकेपछि तपाईले जुन म्युजिक हो त्यो म्युजिकलाई तपाईले यसलाई चाहिँ यसमा इम्पोर्ट गर्नु होला। इम्पोर्ट गरिसकेपछि अब चाहिँ हामीले सबैभन्दा सुरुमा यसमा बिटहरु मिलाउने छौं है। त्यसको लागि चाहिँ तपाईले यो म्युजिकलाई चाहिँ डाउनलोड गर्नुपर्ने छ। त्यसको लागि तपाईले डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ है। डाउनलोड गरिसकेपछि तपाईले आफ्नो मोबाइलमा पनि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ यसमा इम्पोर्ट गर्नु होला। जस्तै मैले यसमा इम्पोर्ट गरिम। इम्पोर्ट गरिसकेपछि अब हामीले सबैभन्दा सुरुमा ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ 2.1 राख्नु होला। फर्स्ट इमेजको ड्युरेसन अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन तपाईले 1.2 राख्नु पर्ने छ है। 1.2 राख्नु होला। 1.2 अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन तपाईले 1.1 को ड्युरेसनमा राख्नु पर्ने छ र नेक्स्ट इमेजलाई पनि तपाईले 1.1 को ड्युरेसन राख्नु पर्ने छ र यो इमेजलाई पनि तपाईले 1.1 को ड्युरेसनमा राख्नु होला। यति गरिसकेपछि नेक्स्ट इमेज चाहिँ अब हामीले 1.2 को ड्युरेसनमा राख्ने छौं। अघि नै हामीले 1.1 राखिरहेको थियौं भने अब चाहिँ 1.2 राख्ने छौं। हामीले तीनवटा इमेज चाहिँ 1.2 1.2 दिने छौं अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन तपाईले फेरि 1.1 दिनुपर्ने छ। 1.1 दिनु होला। त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन तपाईले 2.3 दिनु होला। 2.3 र नेक्स्ट इमेजलाई चाहिँ तपाईले फेरि 2.1 दिनुपर्ने छ अनि त्यस्तै गरेर लास्टको इमेजको ड्युरेसन भनेको तपाईले 2.4 राख्नु पर्ने छ है। यस यति गरिसकेपछि अब चाहिँ हामीले यहाँनिर क्लिक गर्नुस्, स्प्लिट गर्नुस्। यदि तपाईले यो म्युजिकलाई डाउनलोड गर्नुहुन्छ भने स्प्लिट गरिरहनु पर्दैन है। स्प्लिट नगर्दा नि हुन्छ। तपाईको यसमा आइसक्ने छ है। अब चाहिँ हामीले मैले चाहिँ यसमा साउन्ड चाहिँ म्युट गरिम किन भन्दाखेरि मेरो यसमा कपिराइट क्लेमहरु आउन सक्छ त्यो भएको कारणले हो। अब चाहिँ हामी सबैभन्दा सुरुमा इफेक्ट राख्ने छौं। सरी एनिमेसन। त्यसको लागि इमेजमा क्लिक गर्नुस्। एनिमेसनमा जानुस्। एनिमेसनमा गएर कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि अब हामीले फर्स्ट इमेजलाई चाहिँ यसमा बाइसेक्ट 2 राख्ने छौं है। बाइसेक्ट 2 त्यसपछि नेक्स्ट इमेजमा जानुस्। तपाईले यो इमेजलाई चाहिँ पेन्डुलम 1 राख्नुस् र यो इमेजलाई पनि तपाईले पेन्डुलम 1 अनि त्यस्तै गरेर नेक्स्ट इमेजलाई चाहिँ तपाईले वोबल दिन सक्नुहुन्छ है। वोबल अनि त्यस्तै गरेर नेक्स्ट इमेजलाई तपाईले पेन्डुलम 1 जति पनि अब बाँकी रहन्छ हामीले पेन्डुलम 1 राख्ने छौं यो इफेक्टमा चाहिँ है। यसलाई पेन्डुलम 1 नेक्स्ट इमेजमा पनि क्लिक गर्नुस्। पेन्डुलम 1 यसमा पनि पेन्डुलम 1 तपाईले सबै इमेजलाई पेन्डुलम 1 राखिसकेपछि ओके गर्नु होला र अब चाहिँ तपाईले यो दुईवटा इमेजको बीचमा हुनु होला ठ्याक्कै है। यसै राख्नुस्। त्यसपछि थोरै ब्याक आउनुस् र इफेक्टमा जानुस्। इफेक्टमा गएर भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि तपाईले सबैभन्दा सुरुमा मोडमा जानुपर्ने छ। त्यसपछि एउटा यसमा मेटेर इफेक्ट छ। यसलाई ओके गर्नुस्। ओके गरिसकेपछि अब हाम्रो यसको ड्युरेसन चाहिँ यहाँसम्म रहेको छ। यसलाई कपी गर्नुस्। यसलाई पनि यहाँसम्म राख्ने छौं। हामीले कपी गर्दै राख्दै जाने छौं र यहाँनिर राख्नुस्। यसलाई पनि कपी हाम्रो ड्युरेसनको आधारमा मिलाउनु पर्ने हुन्छ। त्यो भएको कारणले फेरि यसलाई हामीले यसरी सार्दै बनाउँदै गरिरहेको छौं है। र अब चाहिँ हामीले यसलाई यहाँसम्म सारौं। त्यसपछि फेरि कपी र यसलाई यहाँसम्म र कपी यो चाहिँ लास्टसम्म राख्नुस्। यति गरिसकेपछि अब तपाईले सबैभन्दा सुरुमा ब्याक गर्नुस्। त्यसपछि भिडियो इफेक्टमा जानुस्। त्यसपछि तपाईले फ्रेममा जानु होला। फ्रेममा गइसकेपछि सबैभन्दा सुरुमा यहाँनिर एउटा लिड इफेक्ट दिने पाउनुहुनेछ।
सुरुमा चाहिँ पाउनुहुन्न है, फेरि तलतिर आउनु होला र लिड इफेक्टलाई सिलेक्ट गर्नुहोस् र ओके। अब हामीले यसको लिड इफेक्टलाई पनि स्टार्टिङदेखि लास्टसम्म राख्नेछौँ। यति गरिसकेपछि अब तपाईँले यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोस् र यो चाहिँ हाम्रो सेभ हुनेछ। तपाईँले हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई पनि लाइक गर्नुहोला। र अब चाहिँ हामीले यसलाई यति सेभ गरिसकेपछि फेरि हामीले 9:16 को रेसियो राख्नुपर्ने हुन्छ। त्यसको लागि डनमा क्लिक गर्नुहोस् अनि न्यू प्रोजेक्टमा जानुहोस् र भिडियोमा जानु होला। भिडियोमा गएर भिडियोमा क्लिक गर्नुहोस्, त्यसपछि एडमा क्लिक गर्नुहोस् र अब चाहिँ हामीले सबैभन्दा सुरुमा फर्मेटमा गएर 9:16 को रेसियो चुज गर्नुहोस्। भिडियोमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँले रोटेट अनि यसलाई रोटेट गर्नुहोस् र लास्टमा आउनुहोस् र इन्डिङ अप्सन रहेको छ यसमा क्लिक गरेर डिलिट गर्नुहोस्। यति गरिसकेपछि अब हामीले सेभ गर्नुहोस्। सेभ गर्नको लागि चाहिँ यसमा क्लिक गर्नेछौँ। अब तपाईँले यति गरिसकेपछि तपाईँले टिकटकमा चाहिँ अपलोड गर्न सक्नुहुन्छ।